यही परीक्षा का दृष्टिकोण ने निके महत्वपूर्ण मानिएको सारांश लेखन र बुनाटी बोर्ड को नमूना लिएर आएका छौं। यस प्रश्न एसएससी परीक्षा में 12 नंबर में सोध्दछ, पांच अंक भार बुनाटी बोर्ड का लागि 2, सारांश लेखन का लागि 3। तपाईले 9 मिनट में यह प्रश्न को जवाब लेखी सक्नु पर्ने हुन्छ। अब लागौं बुनाटी बोर्ड गर्दा ध्यान दिनुपर्ने कुरा के हुन् भनेतर्फ। बुना टिप्दा जहिले पनि अर्थात निर्धारित अनुच्छेदबाट मुख्य मुख्य कुराहरू नछुटाई मुख्य कुरा टिप्ने काममा नै हामी बुना टिप्ड भन्छौँ। कुनै पनि अनुच्छेद नभएका यो टिप्दाखेरि चाहिँ निम्न कुरामा ध्यान दिन आवश्यक छ। दिएको अनुच्छेदको गहन अध्ययन गर्नुपर्छ, अर्थात् भाव बुझ्ने गरी स्पष्ट बुझ्ने गरी पढ्नुपर्छ। एकचोटि दुईचोटि तिनचोटि पढ्नुपर्ने हुनसक्छ। अनुच्छेद नभएका मुख्य मुख्य पद वा पदावलीमा रेखाङ्कन गर्नुपर्छ। बुना टिप्डका लागि बुना जहिले पनि अपूर्ण वाक्य टिप्डका लागि बुना जहिले पनि अपूर्ण वाक्यमा हुनुपर्छ। यो कुरालाई तपाईँले बुना टिप्ने क्रममा चाहिँ सदा ख्याल गर्नुपर्ने हुन्छ, अनि मात्र राम्रो बुना टिप्न सकिन्छ। अब बुना टिप्डको नमुनातिर लाग्नु, यहाँ 6 र 7 अनुच्छेद प्रस्तुत गरिएको छ। म पनि म सक्छु मनोवादको 6 र 7 अनुच्छेद मध्ये तपाईँले अनुच्छेद 6 को अभ्यास गर्नुपर्ने हुन्छ। जुन अनुच्छेद देखिरहनु भएको छ 6 अनुच्छेद, यसको चाहिँ तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ भने अनुच्छेद 7 यहाँ नमुनाका रूपमा प्रस्तुत गरिएको छ। त्यसका लागि सबैभन्दा पहिला तपाईँले मौन वाचन गर्नुपर्ने हुन्छ। मौन वाचन गरेर अनुच्छेदमा के भन्न खोजिएको छ त तपाईँले बुझ्नु आवश्यक छ, अन्यथा बुझ्दा राम्रोसँग टिप्न सकिँदैन। अनुच्छेदलाई मौन वाचन गर्ने, एकचोटि पढ्दा बुझिएन भने दुईचोटि तिनचोटि वा दोहोऱ्याएर तेर्याएर पनि पढ्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि गहन अध्ययन आवश्यक पर्छ, गहन मौन पठन गर्नु आवश्यक छ, अनि मात्रै हामी उत्कृष्ट र राम्रो बुँदा टिप्पण गर्न सक्दछौँ। 7 अनुच्छेदलाई राम्ररी पढिसकेपछि अब के गर्ने त्यसतर्फ लाग्नु, नमुना बुँदा कसरी टिप्ने त। अनुच्छेद 7 हामी नमुना टिप्छौँ, अनुच्छेद 6 तपाईँ अभ्यास गर्नुहुनेछ। लागौँ त नमुनातर्फ। अनुच्छेद पढेर बुझिसकेपछि तपाईँले मुख्य मुख्य 4 बुँदा टिप्नका लागि चाहिँ रेखाङ्कन गर्नुपर्ने हुन्छ कुनै पद वा पदावलीहरूमा। मुख्य पद वा पदावली पहिलो, दोस्रोको लागि हामीले यसमा रेखाङ्कन गऱ्यौँ। अब तेस्रोको लागि हेरौँ, तेस्रोको लागि भयो यो रेखाङ्कन। यसरी चाहिँ पुरै वाक्यमा नभएर हामी केही पद वा पदावलीमा रेखाङ्कन गर्छौँ। पद वा पदावलीमा यसरी चाहिँ यो चौथो बुँदाका लागि भयो रेखाङ्कन गरिसकेपछि त्यसैलाई आधार मानेर हामी रेखाङ्कन गर्छौँ, अपूर्ण वाक्य बनाएर बुँदा टिप्पण गर्छौँ। तपाईँले बुँदा टिप्ने क्रममा चाहिँ पहिला रफ टिप्पण गर्नुपर्ने हुन्छ र त्यसमा आवश्यक कुराहरू काटछाँट गरेर मिलाएर थपघट गरेर मात्रै सफ्ट बुँदा टिप्पण गर्नुपर्ने हुन्छ। यो एकैपटकमा हुने काम होइन। अब सारांश लेखनतर्फ लाग्यो, सारांश लेख्दाखेरि पनि तपाईँले अनुच्छेदलाई ध्यान दिएर पढ्नुपर्ने बुझ्नुपर्ने हुन्छ, अर्थात् बुँदा टिप्पणकै प्रक्रियालाई चाहिँ सबभन्दा पहिला अपनाउनुपर्ने हुन्छ। बुँदा टिप्पण सारांशका लागि लेखनका लागि पनि साह्रै महत्त्वपूर्ण कुरा हो। सारांश लेख्दा बुँदा टिप्पणकै चरण पनि अपनाउनु पर्दछ। सारांश जहिले पनि 1/3 हुनुपर्छ, अर्थात् 3/3। तपाईँलाई जुन अनुच्छेदको सारांश लेख्नुहुन्छ त्यसको 3/1 जति सारांश हुनुपर्छ। सारांश लिएपछि शीर्षक पनि दिनुपर्छ र अन्तिममा चाहिँ अनुच्छेद नभएको तपाईँले सारांश लिएको शब्द सङ्ख्या समेत उल्लेख गर्न आवश्यक हुन्छ। अब हेरौँ सारांशको नमुना, यहाँ बुँदा टिप्पण सारांश दुवै छ। बुँदा टिप्पण, कविता र चेसमा राम्रो गरिए पनि जीवन निर्वाह गर्न मुस्किल पर्ने, जीविकोपार्जनका लागि अरू काम गर्नुपर्ने, जागिर खानुपर्ने आमाको विचार, उद्योग र खेती पनि गर्न सकिने। यहाँ चाहिँ अपाङ्गले के काम गर्न सक्छन् त भन्नेसँग सम्बन्धित रहेको बुँदाहरू अनुच्छेद हुनाले हामी त्यहीसँग सम्बन्धित बुँदाहरू टिप्यौँ। सारांश लेखनहरू हौ, अपाङ्गताले गर्ने कार्य भनेर शीर्षक राखिएको छ। कविता र चेसमा राम्रो गरिए पनि यसले जीवन निर्वाह गर्न मुस्किल पर्छ, जीविकोपार्जनका लागि अरू काम गर्नुपर्ने देखिन्छ, जागिर खानुपर्छ भन्ने आमाको विचार पनि जायज देखिन्छ, अपाङ्गता भएकाले दोग्रो खेती पनि गर्न सक्छन्। अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या 106, सारांशमा भएको 34, लगभग 35 हुनुपर्छ। 3 र 3 प्लस माइनस 3 केही फरक पार्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँले चाहिँ 6 को चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। 6 अनुच्छेद शब्द सङ्ख्या गर्नुपर्ने हुन्छ सारांश लेखनका लागि, बुँदा टिप्पणका लागि पढेर बुझ्नुपर्ने हुन्छ, मुख्य मुख्य कुरामा रेखाङ्कन गर्नुपर्ने हुन्छ। रेखाङ्कन गरिसकेपछि पहिला सफ्ट लेखन गर्नुपर्छ, आवश्यक कुरा काटछाट वा थपघट गरेर मात्रै साफी लेखन गर्नुपर्छ भन्ने कुरामा तपाईँले ध्यान दिनु आवश्यक छ। र जति धेरै अभ्यास गर्नुहुन्छ त्यति नै
राम्रो र उत्कृष्ट बुँदा टिपोट गर्न सकिन्छ भन्ने बुझ्नु पनि आवश्यक छ।